विकास चल्दैन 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 समस्त नागरिक एक हो एक हो एक हो अवैध निर्माण चल्दैन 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 सिंगा लीलाको अवैध निर्माण रोक्नै पर्छ रोक्नै पर्छ रोक्नै पर्छ कञ्चनजङ्घा हाम्रै हो हाम्रै हो हाम्रै हो नीलो आकाश जनताको हो जनताको हो जनताको हो पुञ्जीवादी नीति बन्द गर बन्द गर बन्द गर अवैध निर्माण बन्द गर बन्द गर एक हो एक हो समस्त नगरवासी एक हो एक हो एक हो अलग नीति चल्दैन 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 अवैध निर्माण रोक्नै पर्छ रोक्नै पर्छ रोक्नै पर्छ अवैध निर्माण रोक्नै पर्छ रोक्नै पर्छ रोक्नै पर्छ दार्जिलिङको मुटुमा अवैध निर्माण रोक्नै पर्छ रोक्नै पर्छ रोक्नै पर्छ पुञ्जीवादी नीति बन्द गर बन्द गर बन्द गर वी वान्ट जस्टिस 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 We want justice. Justice, justice. समस्त नगरवासी एक हो एक हो एक हो अलग नीति चल्दैन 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 पुञ्जीवादी नीति बन्द गर बन्द गर बन्द गर अवैध निर्माण झट्टै बन्द गर बन्द गर बन्द गर We want justice. Justice, justice. समस्त कानून एक हो एक हो एक हो समस्त नागरिक एक हो एक हो एक हो कञ्चनजङ्घाको भ्यू रोक्नु पाउँदैन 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 नगरवासी एक हो एक हो एक हो दार्जिलिङको नगरवासी अघि आउ अघि आउ अघि आउ अवैध निर्माण रोक्नै पर्छ रोक्नै पर्छ रोक्नै पर्छ We want justice. Justice, justice. We want justice. Justice, justice. प्रशासन जवाब देऊ जवाब देऊ जवाब देऊ अवैध निर्माण रोक्नै पर्छ रोक्नै पर्छ रोक्नै पर्छ गरिब धनी एक हो एक हो एक हो एक समान एक कानून हुनै पर्छ हुनै पर्छ हुनै पर्छ समस्त कानून एक हो एक हो एक हो अलग कानून मान्दैनौ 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 अवैध निर्माण आँखा अगाडि मान्दैनौ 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 दार्जिलिङको मुटुमा अवैध निर्माण मान्दैनौ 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 बन्द गर बन्द गर पुञ्जीवादी नीति बन्द गर बन्द गर बन्द गर प्रशासन जवाब देऊ जवाब देऊ जवाब देऊ We want justice. Justice, justice. We want justice. Justice, justice. अवैध निर्माण बन्द गर बन्द गर बन्द गर We want justice. बोर्डले नोटिस दिए पश्चात पनि अहिले जुन मनपरी बस्तीको चौपट रात छ यो हामी हाम्रो पार्टी अनि हामी पटक्कै सहन गर्छौँ अनि दार्जिलिङ नगरपालिकामा सम्पूर्ण नगरवासीले समान अधिकार पाउनुपर्छ गरिबलाई धनीलाई एउटै कानुन लाग्नुपर्छ अनि आँखाको अगाडि यो चौरस्ता विश्व प्रसिद्ध स्थल जाने नलबोटको यो आँखाको अगाडि अवैध यति ठुलो निर्माण हुँदैछ है कन्स्ट्रक्सन हुँदैछ यसलाई दार्जिलिङ नगरपालिकालाई तपाईँहरूको सञ्चारमा मिडिया तर्फबाट हामी भन्न चाहन्छौँ सम्बन्धित निकायका चेयरमेन अनि यसका युडिएमएका मन्त्रीगण अनि होम एफेयर्स इलेन होम एफेयर्सका मन्त्री अनि साथसाथै मुख्यमन्त्रीलाई पनि उहाँले बारम्बार भन्ने गर्नुहुन्छ दार्जिलिङलाई स्विजरल्यान्ड बनाउन चाहन्छु है अनि बङ्गालको अनि देशको भिन्न प्रान्तबाट अहिले यो पिक सिजन हो है टुरिस्ट स्वभावले गर्छ उहाँहरूले यहाँको मनोरम दृश्य यहाँको मौसमलाई इन्जोय गर्नु गरमको समयमा मौसमको समयमा यहाँ आएर उहाँहरूले इन्जोय गर्नुहुन्छ तर दिउँसै बत्ती बाल्नुपर्ने स्थिति भइसकेको छ दार्जिलिङको होटलहरू जुन भ्यू लिएर भ्यू हेर्नु आउनुहुन्छ उहाँहरूले पाउनुहुन्न अनि हामी दैनिक रूपमा यहाँ 24/7 वर्षैभरि वर्ष नागरिकले पनि जुन मलबाट पहिला भ्यू पाउँछौँ त्यो पाउनु छोडेको छौँ छैन चारैपट्टि अवैध निर्माण छ हो यसको निम्ति दार्जिलिङ नगरपालिकाले एकदमै सिरियस नोटमा पहल गर्नुपर्छ हामीलाई लाग्छ हाम्रो पार्टीलाई लाग्छ अनि दार्जिलिङ नगरवासीले बोल्नु नसकेको आवाज हाम्रो पार्टी तर्फबाट हामीले बोल्दैछौँ अनि यो अवैध निर्माणलाई चाँडोभन्दा चाँडो रोक्नुपर्छ दार्जिलिङको गलीमा फर्काइदिनुपर्छ भोलिको दिनमा विभिन्न किसिमको प्राकृतिक आपदा हराए लाग्दा यहाँ फुर्सदै पाउँदैन राख्नुहुन्छ हामीले एउटा यो पब्लिक फोरममा अवेरनेस पनि गरेको हो है हामीले अवैध निर्माण रोक्नुपर्छ एउटा
पब्लिकमा पनि एउटा मेसेज दिन खोजेको हो, कानुन बराबर हुनुपर्छ गरिब धनीलाई। अनि यसको नेक्स्ट स्टेप भनेको हामी नगरपालिकामा लिखित हामी मेमोरेन्डम चढाउँछौँ। तर हामीलाई लाग्छ उहाँहरू पुँजीवादी नीतिमा चल्दैछ, नत्र उहाँहरूले झट्टै यसमाथि कारवाही गरिहाल्यो भने हामीले यसको अर्को स्टेप लिनु हामीलाई केही आवश्यकतै छैन। उहाँहरूले यो अवैध निर्माण रोक दिनु भयो उहाँलाई धन्यवाद, हामी खदामाला गर्छौँ। उहाँहरू पनि डाँडेरै भूमिपुत्र हो। म फेरि पनि यहाँबाट उहाँहरूलाई अपिल गर्न चाहन्छु, राजनीति स्थायी चिज होइन, राजनीति स्थायी चिज होइन। तर यो दार्जिलिङ दृश्य जुन यो भ्यू हेर्ने भ्यू आउँछ, यहाँको यो इन्डिगल कन्स्ट्रक्सनले दार्जिलिङ बनिँदैछ, जति भयो भयो त्यसलाई होइन, तर वर्तमान आँखा अगाडि भएको चिजहरूलाई दिनुपर्छ। तपाईँले वर्तमान नगरपालिकाले अवैध निर्माणलाई उहाँहरूले एक्सन लिएर उहाँहरूले बताउनु पर्छ, एकदमै आभारी रहनेछौँ। अनि दार्जिलिङ धन्यवाद पनि दिन्छौँ। अनि उहाँले एक्सन लिएको खण्डमा हाम्रो नेक्स्ट मुभै हुँदैन है, यदि उहाँले एक्सन लिनुहुन्न भने यसको हामी कानुनी तौरमा हामी अगाडि जान्छौँ। धन्यवाद, तपाईँहरू कोर्ट पनि जानलाई। हजुर हजुर, हामीलाई डेमोक्रेसीले जे पनि अधिकार दिएको छ है, त्यसमा हामीले पब्लिक फोरममा होस्, जुडिसियल फोरममा होस्, एडमिनिस्ट्रेटिभ फोरममा हामी लिगल थ्रु प्रपर च्यानल हामी यसको विरोध गर्छौँ। अनि हामी कति हामी एकदमै सङ्कल्पित छौँ, हामी यसलाई गर्छौँ। अनि दार्जिलिङको नगरपालिकाले बोल्न सक्नु के तपाईँले स्टेट गभर्मेन्टलाई यो विषयदेखि